नमस्कार गरें म निवर्तमान वडा अध्यक्ष यसै खेतीखोला गाउँपालिका वडा नम्बर एक हो। यस कार्यक्रमका हाम्रो अध्यक्षज्यू आजका परम अतिथि घनश्याम त्रिवेदी हुनुहुन्थ्यो, उहाँ चाहिँ आज कोही विशेष कार्यक्रमले उपस्थित हुन सक्नु भएन र विशेष अतिथि वडा नम्बर दुईका वडा अध्यक्ष हाम्रो अभिलाष गुरुङज्यू, वडा नम्बर एकका वडा अध्यक्ष गइसक्नु भएको छ। हाम्रो सम्पूर्ण यस तमु समाजका संस्थापक जो पनि हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण आज यो हर्क कविको लाई कार्यक्रमलाई जो पनि आजको इतिहासलाई निरन्तरता दिउँ भनेर आज सम्पूर्ण उपस्थित हुने सम्पूर्ण संस्थालाई म हृदयदेखि नै नमन गर्न चाहे। मुख्यतया भनेको यस फेदीखोला गाउँपालिकामा एउटा यस्तो जानदार व्यक्ति जो आज हाम्रो बहादुर सिंह दाईले कुराकानी राखिसक्नु भएको छ यसको विषयमा, करिब उहाँले पहिले हामी क्लास फ्रेन्ड पनि हो, उहाँले पहिले ध्यान पनि दिनुहुन्थ्यो, पहिले हाम्रै पालादेखि पनि उहाँले लो साल्मे साइलाले अब गीत गाएर अरू कसैले रिकर्डिङ गरेर अरू कसैले चाहिँ आफ्नो नाम कमाएको छ अरे भन्ने पनि मैले सुनेको थिएँ। मेरो एसएलसी 2039 सालको हामी पढ्दाखेरि पनि हामीले यस्तो यस्तो कुराहरू पनि उहाँको सुनिएको थियो र उहाँको इतिहास जो आज चलेको छ, जो आज हजुरले निरन्तर दिनुभएको छ, यस विषयलाई सम्पूर्ण तमुको जति पनि आज आएर उहाँको चाहिँ परिवार लगायत हाम्रो चाहिँ अर्जुन भाइ लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो भनेको एउटा हामीले कहिले छोड्न हुन्न, विशेष गरेर म जब 74 सालमा के नाम निर्वाचित भएँ वडा अध्यक्ष हुँदाखेरि मैले वडा अध्यक्ष वडा कार्यालय पनि मैले यहीँ ल्याएँ। यस क्षेत्रमा करिब सेन्टर हुन्छ भनेर यो वडा कार्यालय मैले अब बनाएँ भनौँ। अब अर्को कुरा यो प्रतिष्ठानमा पनि कसरी के बनाऊ भन्ने हाम्रो अहिले यहाँ हाम्रो लाला भाइ हुनुहुन्छ, जस्तो चाहिँ अन्नपूर्व हाम्रो माननीय पूर्व माननीय हाम्रो चाहिँ हितकाज्यू गुरुङज्यू लगायत हामी गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीज्यू लगायत हामी यहाँको सबै सरकारवाला बसेर कसरी गरौँ फेदीखोला अब यसरी अब टाढा पर्व कहाँ बनाऊ भन्ने हामी चार पाँच ठाउँमा घुमेकै हो। अब अहिले हाम्रो टिकाराम दाजुबाट पनि कुरा आयो, सही हो, आफ्नो क्षेत्रमा टाढा भइयो, सफाइमा भएन भन्ने कुरा एकदम राम्रो कुरा हो, उहाँको मन ध्यान लाएर उहाँले कुरा राख्नुभयो, मलाई खुसी पनि लाग्यो। विशेष गरेर हामी चार पाँच ठाउँमा हिँडियो, जस्तो चाहिँ यो उतापट्टि साइडाँडा भन्ने ठाउँमा हेऱ्यो, साल्मे बनाऊ कि भन्नेमा हेरियो, कहिले हुँ फेदीखोलातिर अब अथवा काहीँ नजिक बनाऊ कि भनेर हेरियो, कहिले चाहिँ काहीँ विवाद कहिले के भन्ने कहिले के भन्ने गर्दा गर्दै हामी धेरै घुमेको। उहाँको इतिहासमा हामीले गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीज्यूबाट पनि कुरा आयो, उहाँ एउटा चाहिँ यस्तै व्यक्ति हुनुहुने रहेछ, हामीले चाहिँ कहिले चाहिँ क्या नाम यो होमस्टेमा त्यत्तिकै सानो फोटो टाँगेर अभिलाष गुरुङजी यहीँ हुनुहुन्छ, अहिले चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ भनेर यसरी यहीँ थियौँ बनाऊ भनेर हामी साधारण तरिकाले नै मनाइयो। हामीले त्यत्तिकै एउटा उनको फोटो मात्र टाँगेर यसो गरौँ उसो गरौँ हामी यत्रो ठुलो अभियान कार्यक्रम नगरिकन पनि गरेर उहाँको कुरा राख्नुपर्छ भनेर गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीज्यूले एकदम रिपिट दिनुभयो। अब यसको चाहिँ एउटा ऊ बनाऊ भनेर हाम्रो चाहिँ एउटा हामीले सालिक बनाऊ यो कहाँ बनाऊ भनेर धेरै साल हिँड्दाखेरि पनि उहाँले आफैले नै वडाबाट सिफारिस साथमा उहाँले चाहिँ एउटा चाहिँ बजेट विनियोजन गर्छु भनेर उहाँले गर्नुभयो। यस्ता यस्ता व्यक्तिहरू उहाँ एउटा बौद्धिक व्यक्तित्व उहाँले विचार गरेर सोच्नु भयो, पछि हाम्रो माननीय हितकाज्यूसित हामीले सल्लाह लियो, हाम्रो लाला भाइलाई केही गर्ने भनियो, अर्जुन भाइ उहाँको छोरालाई पनि लो यसरी आउँ भनेर सल्लाह गरेर अब कसरी बनाऊ भन्दाखेरि अब त्यत्तिकै घर घरमा ठाम ठाममा ठाँटी हामीले मनाएर त यो रहँदैन, उहाँलाई हामीले चाहिँ अब यसरी हुन्न अब उहाँको एउटा प्रतिष्ठान बनाएर उहाँको एउटा चाहिँ शालिक बनाएर हामीले उहाँलाई सधैँ सम्झने कुरो हाम्रो निरन्तर जानेछ भनेर उहाँ आज पनि आउनुहुन्थ्यो, तर उहाँ विशेष आज चाहिँ उहाँकै आज प्रदेशमा चाहिँ कार्यक्रम भएको उहाँले जानुभएको छ। यसै विषयमा उहाँकै सिफारिसमा अहिले फेरि यो चाहिँ घेराबारलाई 5 लाख रुपियाँ परेको छ, अब यसमा अहिले हाम्रो चाहिँ अध्यक्षज्यू हाम्रो चाहिँ अर्जुन सरले पनि भनिसक्नु भएको छ यसलाई कसरी बनाऊँ भन्ने गर्नुभएको छ, यसको विषयमा हाम्रो लालाजीले कसरी बनाऊँ भनेर यहाँ धेरै कार्यक्रम गर्नुभयो, काठमाडौँदेखि एउटा मूर्ति कसरी ल्याउँ अध्यक्षज्यू, त्योभन्दा पहिला 3-4 लाख 5 लाख पर्यो मेरो वडाबाट, मैले चाहिँ यहाँबाट फेरि बनाएर यसलाई कसरी चाहिँ बनाऊ भनेर सल्लाह गरेर बनाइयो सम्पन्न गरियो। अब यस विषयमा अब हामीले मैले भन्न खोजेको के हो भन्दाखेरि अब यो ठाउँ हरेक ठाउँमा यो चाहिँ हेर्न पर्यो, फौजमा भन्छ एउटा चाहिँ लाइन अफ कन्ट्रोलमा जेललाइसी भन्छ, त्यो कहिले उता जान्छ कहिले यता आउँछ कहिले यता दुगुर्छ भने जस्तो यसमा नगरौँ, ठिक छ, यो हाम्रो चाहिँ एउटा चाहिँ मैले एउटा चाहिँ सुझाव मात्रै हो, हजुरहरूको कुराकानी आउँछ, यो अहिले बनिसकेको छ, यस्तो पवित्र ठाउँलाई हामीले सबैले यहीँ नै सम्झेर एकै ठाउँको मान्छे हौ, हाम्रै चाहिँ सालिम के नाम चाल्मेमा गएर लामेश्वरमा त्यत्रो बसिराख्नु भएको व्यक्तिलाई यहाँनिर राम्रो ढङ्गले चाहिँ हामीले राम्रो गरौँ योजना यसैको लागि भनेर परेको छ, पहिला पनि यहीँ नै हालियो, मैले हालेँ 3 लाख रुपियाँ, यस विषयलाई अब अझै अगाडि बढाएर राम्रो ढङ्गले यसलाई गरियो भने उहाँको हामीले चाहिँ स्वर्गमा बास भए पनि उहाँको हामीले चाहिँ एकदम त्रिशान्तिको कामना गर्दछौँ। विशेष गरेर अब यो कार्यक्रममा
धेरै नभनेकी सम्पूर्ण आएर यो उहाँको चाहिँ हरेक ठाउँबाट उहाँको इतिहासलाई उहाँको हरेक कामलाई हामीले चाहिँ पर समझेर त्यो भन्दा अगाडिका अलिकति पिढीहरूले उहाँको हिसाब पुरै जान्नुभएको छ। उहाँ एकजना व्यक्ति मात्र त्यो भन्दा कति साल अगाडि एसएलसी पास गर्नुभएको थियो अहिले बहादुर दाले भनिसक्नुभयो अहिले डिग्री भन्दा नि माथिको चाहिँ पर उहाँको हिसाब किताब हो। अब उहाँ चाहिँ हेर्नु पर्यो एउटा हामीले सुनेकै हो गाउने हो भनेर तर हामी त्यति ध्यान गरिएन तर पनि यस्तो व्यक्तिको हामीले चाहिँ निरन्तरता उहाँलाई हमेसा संरक्षण गर्ने उहाँको यसो शालिक बनाउने यस्ता कुरालाई हामीले आगामी दिनबाट पनि सम्पूर्णले यसलाई ध्यान दिएर जस्तो आज चाहिँ केही किट्टा थप्छु भन्नुभयो हाम्रो घुम्दी टिमले उहाँलाई धेरै धेरै शुभकामना छ। उहाँले एउटा चाहिँ पर ठुलो काम हो यो विशेष भनेर एउटा चाहिँ हामी पनि केसमा सामेल छौँ भनेर दिनु भन्ने कुरा सबभन्दा ठुलो हुन्छ। यस्तै विषयलाई सबैले चाहिँ हातेमालो गरेर स्थानीय सरकारले पनि यसलाई हातमा लिइरहेको छ। उत्तरी सबभन्दा पहिला हामी जब चाहिँ यो संघीयता आएबाट स्थानीय चाहिँ पर सरकारबाटै चाहिने पर यो चाहिँ हामीले यसरी अब जाँदा हुन्न भनेर हामीले सुरु गरेको कार्यक्रम हो। यसलाई सम्पूर्णले जाने पर्व साथ दिनुभएको छ यो निरन्तरता जाओस् भन्दै म सम्पूर्णलाई फेरि पनि आज चाहिँ हेर्नु पर्यो यस्तै हेर्नु पर्यो 87 औं जन्म जयन्ती सम्पूर्णलाई शुभकामना दिँदै उहाँको परिवार सहित लगाएको उहाँको श्रीमती सहित लगाएर सम्पूर्णलाई शुभकामना दिँदै मेरा शब्द यही नै अन्त गर्दछु। हस्त नमस्कार।